टॉक्सिन्स विषाणु जसको एउटै मात्रै काम हुन्छ हाम्रो शरीरभित्रका विभिन्न अङ्गहरूको कार्यक्षमतामा बाधा पुर्याई सिस्टमलाई प्रभावित पार्नु। टॉक्सिन्स एफेक्ट द फंक्शन अफ द organs and the body system। जापानिज साइन्स एन्ड टेक्नोलोजीले शरीरभित्र पस्ने यी टॉक्सिन्सहरूलाई 5 वटा क्याटेगोरीमा विभाजित गरेको छ। साथीहरू, आजको भिडियोमा तपाईले बुझ्न पाउनुहुनेछ यिनै 5 प्रकारको टॉक्सिन्स, त्यसको 4 वटा प्रवेशद्वार, स्रोतहरू अनि त्यस्ता टॉक्सिन्सबाट क्षति हुने हाम्रा अङ्गहरू र उत्पन्न हुने घातक रोगहरू र अन्त्यमा त्यसको समाधान। नमस्कार साथीहरू, तपाईं हेर्दै हुनुहुन्छ च्यानल ग्लोबल ओरियन्स नेपाल प्रमोटर, डिस्ट्रिब्युटर अनि हेल्थ कन्सल्टेन्ट। म प्रान्दिप ब्लोन। 48% साथीहरूले मेरो सबै भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्स्क्राइब चाहिँ गर्नुहुन्न। किन होला? च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नोटिफिकेसनको बेललाई पनि दबाएर राख्नुहोस् र यस्तै हेल्थ केयरको आउँदो भिडियोहरू तपाईले समयमै पाउनुहुनेछ। सो भिडियोलाई सुरु गरौँ। के तपाईलाई थाहा छ टॉक्सिन्स यानी विषाणुहरू 4 प्रकारको स्रोतबाट हाम्रो शरीरभित्र पस्ने गर्छन्। नम्बर 1, हावाबाट यानी सास लेदा। जस्तो वातावरणमा जस्तो हावामा हामीले सास फेरिरहेका हुन्छौँ त्यस्ता हावामा मिसिएका विषाणुहरू सासको माध्यमबाट हाम्रो शरीरभित्र पस्ने गर्छन्। दोस्रो हो पानीबाट, पानी पिउँदा। ठाउँ अनुसार र स्रोत अनुसार पानीमा रहेका विषाणुहरू पानी पिउँदा हाम्रो शरीरभित्र पस्ने गर्छन्। तेस्रो, खेतीमा प्रयोग हुने रासायनिक खाद, पेस्टिसाइड्स आदिबाट खानाको माध्यमबाट हाम्रो शरीरभित्र यी विषाणुहरू पस्ने गर्छन्। र चौथो हो हाम्रो छालाको पोर्सबाट। हाम्रो छालामा ससाना प्वालहरू हुन्छन् जसलाई स्किन पोर्स भनिन्छ, त्यसको माध्यमबाट पनि सिधै हाम्रो सेल्समा प्रवेश गर्छन् यी विषाणुहरू। यी 4 वटा स्रोतबाट पस्ने विषाणुहरूलाई जापानिज साइन्स एन्ड टेक्नोलोजीले 5 वटा क्याटेगोरीमा विभाजित गरेका छन्, जसमा सबभन्दा पहिलो हो हेभी मेटल, गह्रौँ धातु। गह्रौँ धातु भन्नाले आर्सेनिक, लिड, मर्क्युरी र क्याडमियम बुझिन्छ, जसको मूल स्रोत हो पानी। विगत केही वर्षदेखि पानीमा यी धातुहरू मिसिएको कारणले पानी पोल्युटेड बुझेर आरओ यानी रिभर्स अस्मोसिस गरेर पिउने गरेका छन्। तर आरओको प्रक्रियाले एउटा डिसएडभान्टेज के गरेको छ भनेदेखि पानीमा रहेका यी हेभी मेटललाई बाहिर त गर्छन्, साथमा नर्मल मेटल जसको हाम्रो शरीरलाई एकदमै खाँचो पर्छ त्यसलाई पनि बाहिर गरेको छ। यदि शरीरमा यी हेभी मेटलको मात्रा बढेर गयो भने यसले लिभर फङ्सनमा, डाइजेस्टिभ फङ्सनमा, किडनी फङ्सनमा नराम्रो असर पार्नेछन्। त्यसैले समयमा नै यसमा कन्ट्रोल गर्नु उचित हुन्छ। दोस्रो क्याटेगोरी छ स्टिमुलेटेड बेभरेजेस। यसको मूल स्रोत हो टी, कफी, कोल्ड ड्रिङ्क्स र एनर्जी ड्रिङ्क्स, जसले शरीरलाई तुरन्तै एनर्जी दिएर एक्टिभ त गर्छ तर यसमा भएको क्रमशः ट्यानिन, क्याफिन र केमिकल्सले हाम्रो शरीरको पीएच लेभललाई झार्दै लानेछ, जसको कारणले एसिडिकको सम्भावना बढेर जान्छ। साथै यसले शरीरको नर्मल डिटोक्सिफिकेसनको प्रोसेसलाई पनि फङ्सनलाई पनि नराम्रो असर पार्नेछन्। यस्ता टॉक्सिनको मात्रा शरीरभित्र बढेर गयो भने ब्लड सर्कुलेसन, डाइजेसन अनि किडनी फङ्सनमा नराम्रो असर पार्नेछ र हार्ट फेल, हेडेक, स्किन प्रब्लम, युरिनरी इन्फेक्सन जस्ता घातक रोगहरूको सम्भावना बढेर जानेछ। तेस्रो क्याटेगोरी हो टोबेक्को, जसमा पाइन्छ निकोटिन, जो मुख्यतः खैनी, चुरोट, गुटखा आदिको सेवनले हाम्रो शरीरभित्र पस्छ र बढी मात्रामा हाम्रो शरीरको नर्मल डिटोक्सिफिकेसन फङ्सनमा बाधा पुर्याउँछ, जसको मात्रा शरीरमा बढी भयो भने पखाला लाग्ने, वाक आउने, खोकी लागिरहने जस्ता रोगहरूको सम्भावना बढेर जानेछ। र चौथो क्याटेगोरी हो टक्सिक पेस्टिसाइड रेसिड्यू। खेतीमा प्रयोग गरिने केमिकल फर्टिलाइजर र पेस्टिसाइड्स यानी कीटनाशकको कारणले यस्ता टक्सिन्सहरू भोजनको माध्यमबाट हाम्रो शरीरभित्र पस्ने गर्छन्, जसले मुख्यतः हाम्रो लिभर, किडनी, पेट अनि आन्द्राको फङ्सन्समा असर पार्दै विभिन्न किसिमका रोगहरू उत्पन्न गर्ने सम्भावना बढाएर लानेछ। र अन्तमा 5औं टॉक्सिन्स सबैभन्दा इम्पोर्टेन्ट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, जो यस बदलिँदो युगमा सबैभन्दा चर्चित अनि प्रायोगिक वस्तुमध्ये पर्दछन्। आजको दिनमा हरेक घरमा प्राय इलेक्ट्रिक डिभाइसेसहरू युज हुन थालेका छन्, जस्तै मोबाइल फोन, रेडियो, एफएम र विभिन्न प्रकारका इलेक्ट्रोनिक डिभाइसेस, जसबाट निस्किने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले सिधै हाम्रो शरीरका छालाको पोर्सबाट पसेर हाम्रो सेल्सलाई
ड्यामेज गर्छन् किनकि हरेक सेल्सको सेन्ट्रल पार्ट यानी डिएनए जसले हरेक कार्यलाई सठिक रूपमा गराउने गर्छन् प्रत्यक्ष रूपमा क्षति पुर्याउने छ यी रेडिएसनले किनकि हाम्रो शरीरमा पनि इलेक्ट्रोम्याग्नेटिक पावर हुन्छन् नत्र एकपल्ट इलेक्ट्रिक सक खाएर हेर्नुस् त तपाईलाई झट्का लाग्छ कि लाग्दैन अपोजिट रियाक्सन हुन्छ हाम्रो बडीमा जब इलेक्ट्रिक म्याग्नेटिक पावर यसरी बाहिरको सोर्सबाट बस्ने गर्छन् जुन क्षेत्रमा सक लाग्छ त्यो क्षेत्र केही क्षणको लागि भए पनि सेन्सलेस हुन जान्छ यी रेडिएसनले ब्लड सर्कुलेसन सेल फङ्सन नर्भस सिस्टम ब्रेन फङ्सन र छालालाई नराम्रो असर पार्दै हार्ट एटेक स्किन एलर्जी प्यारालाइज मेन इन्फर्टिलिटी र क्यान्सर जस्ता घातक रोगहरूको सम्भावना बढाएर लानेछ यी सबै प्रकारका टक्सिन्सहरूबाट हाम्रो शरीरलाई बचाउनको निमित्त हामीले हाम्रो शरीरको निरन्तर रूपमा डिटोक्सिफिकेसन गर्दै जानुपर्छ कम्तीमा पनि वर्षको एक पटक हामीले हाम्रो शरीरलाई डिटोक्सिफिकेसन गर्नु एकदमै जरुरी हुन्छ त्यसैले म रेकमेन्ड गर्छु ओरियन्स डिटोक्सी 1 जसको 1 महिनाको सेवनले तपाईको वर्षौंदेखिको टक्सिन्सहरूलाई निकालेर फालिदिनेछ र तपाईको अङ्गहरूलाई सिस्टमहरूलाई भित्रैदेखि सफा पारी तपाईको डाइजेसन किडनी फङ्सन सेल फङ्सन आदिलाई स्वास्थ्य अनि स्फूर्ति प्रदान गर्नेछ प्रोडक्टको अर्डरको लागि त्यस व्यक्तिसँग सम्पर्क गर्नुहोस् जसले यो भिडियो हजुर कहाँ सेयर गर्नुभयो अथवा तल दिएको नम्बरमा मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् यो भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आउँदो दिनमा यस्तै किसिमका हेल्थ केयरका भिडियोहरू लिएर म फेरि उपस्थित हुन्छु यदि हजुरले यो दुईटा भिडियोलाई हेर्नु भएको छैन भनेदेखि यो भिडियोलाई पनि अवश्य हेर्नुहोला र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला तपाईको स्वास्थ्य र दीर्घायुको शुभकामनाका साथ आजलाई म यस भिडियोबाट बिदा चाहन्छु जय ओरियन्स